प्लान गरेर अनि बसेको दोस्रो बिहा त होइन नि, होइन सर यस्तो पहिलो बिहा हो कि बा सर दोस्रो? पनि होइन, दुवैजनाको त्यत्रो बुढाबुढीमा बिहे गरेपछि दोस्रो बिहा भएपछि? टिचर हो होइन, अनि त्यतै बसिनु कता कता, अब उहाँको चाहिँ कतिजना के थियो विवाह, दोस्रो तेस्रो त्यो चाहिँ थाहा भएन, मेरो चाहिँ अब त्यही हेर्छु पहिले नै हजुर खोज्छ होला नि त बाबालाई, उसको छोराले त बाबालाई कति याद गर्छ नि, सानै छ के भन्छ के भनेर खोज्छ? अब बाबा चाहिन्छ भन्छ नि। कति वर्ष? चार वर्ष। ए सानो पो रहेछ त, सानै छ। बाबा आमा चाहिने, अब बाबा मम्मी हुनु माया त लाग्नु पर्ने हो, यो त 25-25 दिन, 5-10 दिन, 15 दिन भनेको फाल्टै कुरो, 25 एक महिनै भयो भनौँ न। एक महिना बितिसक्यो सर, अनि त्यही भएर बाध्यै परेर मात्रै हजुरले मैले कल गरेको होइन, अनि त्यही भएर पर्खेको नि मैले, पर्खिनु त अबसम्म कन्टे हुन सकिनँ, अनि त्यही भएर। तपाईँलाई शङ्का लाग्दो कुराहरू के के छन्? खै कन्ट परिवारसँग कन्ट्याक्ट भिन भएर बस्नुको कारण के हो, त्यो सँगलाई अब न अर्कै बिहे गरेर बसेको हो कि न के भएर बसेको हो कि, त्यो चाहिँ म के पनि भन्न सक्दिनँ सर। शङ्का लाग्ने कुराहरू छ त त्यस्तो कुराहरू? त्यस्तो खै कन्ट्याक्ट भिन भएको कारणले गर्दा बा बिहे नै गरेको कि जस्तो मात्रै हो, तर त्यति अब आँखाले देखेको छैन। वर्ष जस्तो लाग्छ लाग्दैन गर्नुहुन्छ जस्तो चाहिँ लाग्दै थिएन, उहाँको उमेर हेर्दाखेरि चाहिँ होइन, अब छोरालाई पनि धेरै माया नै गर्थ्यो, छोरालाई अब छोरा कस्तो कलकलाउँदछ त्यो हेर्दाखेरि चाहिँ गर्नुहुन्छ जस्तो लाग्दैन थियो, तर अब बिचमा उहाँको मन परिवर्तन भयो भने चाहिँ के हो त्यो चाहिँ थाहा भएन होइन, त्यही हो सर। कति पढ्नुभएको उहाँ चाहिँ? उहाँले त ऊ मास्टर सिद्ध्याउनु तपाईँले? मैले त छैन सर, हाम्रो लिम्बूहरू पढेकै हुन्छ, छैन सर त्यस्तो पढेको। अनि ल ठिकै छ, तपाईँको प्रेम विवाह हो, मेरो विचारमा धेरै उमेर गएपछि भयो होला। धेरै पछाडि हो सर। कति वर्षको हुनुहुन्थ्यो तपाईँ र उहाँ बिहा गर्दाखेरि? हामी त धेरै पछाडि हो, धेरै धेरै पछाडि नै बिहा गरेको छ। 35 वर्ष पुग्दाखेरि, यता 40 वर्ष, म 35-36 वर्षमा तपाईँ पुग्दाखेरि उहाँ 40, उहाँ त 40 होला नि, अब 45-46 वर्ष पुगिसक्नु भएको छ, त्यसो भने 40 वर्षको उमेरमा उहाँले बिहे गर्नुभयो, तपाईँ 35 वर्षको। हजुर, जस्तो भए पनि तपाईँहरूले मलाई भेट गराइदिनुहोस् होइन उहाँलाई, अनि त्यहाँदेखि अब वास्तविकता कुराहरू अब उहाँसँगै भेटेर कुरा गर्नुपर्छ सर होइन र, म एकहोरो मात्रै बोलेर त भएन नि त, अब उहाँ हराउनुको कारण के हो, मसँग उहाँको के कुरामा चिता बुझेन कि, न के भयो कि, न परिवारमा उसले अशान्ति भयो कि के हो कि, अब उहाँलाई भेटेर त्यो त कुरा गर्नुपर्छ नि सर सबै कुरो त। एकजना झापा जिल्लाबाट इन्डिया गएका थिए, त्यतै गायब भए, र उहाँको विशेष श्रीमान पर्नु हुँदो रहेछ, वास्तवमा के भएको थियो दर्शकबिन उहाँसँगै हामी स्वयं सोध्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरि सक्दो सेयर गर्नुहोला। नमस्ते दिदी। नमस्ते। हजुरको नाम? मेरो नाम निर्मला लिम्बू हो। ए खास के भएको रहेछ त्यस्तो? तपाईँको श्रीमानको नाम चाहिँ के हो? दुर्गा गुरुङ। दुर्गा गुरुङ? हजुर, दुर्गा गुरुङ हो। उहाँ चाहिँ इन्डिया जानुभएको थियो, विशेष गरेर चाहिँ म दिल्ली जान्छु, त्यतातिर के कामहरू गर्छु पाएछु भने भनेर त्यो कामहरू लिएर जानुभएको कुरा लिएर, तर जानुभएपछि 4-5 पटक कन्ट्याक्ट आउनुभयो, अनि जस्तै 12 तारिकभित्रमा चाहिँ जसरी पनि म आउँछु भनेर भन्नुभएको थियो, तर उहाँ जुन चाहिँ मलाई 21 तारिकमा कन्ट्याक्ट गर्नुभयो त्यहाँदेखि कन्ट्याक्ट पनि गर्नु भएन, 12 तारिक पनि आउनु भएन, अबसम्म उहाँ आउनुभएको छैन, त्यसैले गर्दा उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, अनि के गर्दै हुनुहुन्छ, उहाँ जसरी जहीँ भए तापनि यो मेरो आवाजलाई उहाँ सुनेर होइन चाँडोभन्दा चाँडो घर फर्किनु होला भनेर भन्न चाहन्छु। दुर्गा गुरुङ? हजुर, दुर्गा गुरुङ। दुर्गा गुरुङ, जस तपाईँको विवाह भएको, दुवैजनाको विवाह भएको कति भयो? विवाह भएको त धेरै भइसक्यो नि। कति? 12-13 वर्षै भइसक्यो। 13 वर्ष। बच्चाहरू पनि छ? छोरा। उहाँको घरमा लानुभएको छ नि तपाईँलाई? उहाँको घरमा छैन। भएको छैन? हजुर छैन। तपाईँ चाहिँ लिम्बू अनि गुरुङसँग बिहा गर्नु पऱ्यो होइन? हजुर। अब अनि उहाँको घरमा चाहिँ किन नजानु भएको, किन नआएको, के छ? उहाँ यता नै बसेको, यता बहिलेदेखि बसेर आएको, अनि यतै हो, उहाँ मामा घरमा हुर्किनु भएको, अनि बाबामा कोही पनि छैन, माउली दाजुभाइ अनि दिदीहरू हुनुहुन्छ, उहाँको माउली घर चाहिँ उयो के अरे जलथलमा। ए अनि लभ गरेरै तपाईँहरूको विवाह भयो कि अर्थात् के भयो त, कसो भयो? त्यस्तै हो, लभ म्यारिज हो। अब लभ म्यारिज गरेको व्यक्तिले सम्पर्क विहीन भयो, कारणहरू हुनसक्छ होइन, तपाईँको चाहिँ कति चाहिँ भयो दुर्गा गुरुङ
त्यसरी इन्डिया भएको चाहिँ इन्डिया जानु भएको त 3 महिना भइसक्यो अनि कन्ट्याक्ट बिन हुनु भएको चाहिँ आज ठ्याक्कै 25 दिन भयो पहिला चाहिँ इन्डिया जानु भएको थियो कि पहिला पनि जाने आउने चाहिँ गर्नुहुन्थ्यो काम के गर्दै हुनुहुन्छ इन्डिया त्यो काम त्यतिकै आउने जाने यताउता गरेर त्यतिकै आउने जाने गर्नुहुन्थ्यो हैन त्यतिकै कहिले घुम्न जाने कहिले त्यतिकै बस जाने आउने चाहिँ गरी बस्छ लौरे हो कि हैन टीचर चाहिँ टीचर हो दमक मल्टी पर दमकको पढाउनु हुन्थ्यो कलेज पढाउनु हुन्थ्यो तर छोड्नु भएको उहाँले 3-4 वर्ष भएको थिए कति वर्षको हुनुभयो 45-46 वर्ष पुगिसक्यो रिटायर जस्तै भयो अब हजुर अब बुढो भएपछि त सक्दैन नि त पढाउनु अब इन्डियामा चाहिँ खास जाने कारण चाहिँ होला नि त के तपाईँलाई थाहा होला नि त बुढाबुढीको थाहा त्यो त मलाई थाहा छैन काम खोजेर काम गर्न जान्छु नेपालमा काम छैन काम खोजेर काम गर्छु भनेर जानुभएको हो तर अबसम्म काम पनि अस्ति त्यो कन्ट्याक्टमा भइन्जेलसम्म चाहिँ म के कामहरू गर्दैछु यता त्यता भनेर भन्नुहुन्थ्यो तर के काम भनेर भन्दाखेरि त्यस्तै यस्तै भनेर भन्नुहुन्थ्यो होइन 12-13 तारिकभित्र म आउँछु भनेर भन्नुभयो तर इन्डियाको कुन ठाउँ हो इन्डियामै भनेर भन्यो कुन ठाउँ हो त्यो पनि मलाई थाहा छैन तर मैले त्यो उता त्यो काकारी भित्तासम्म म गएँ र मैले बुझ्दाखेरि काकारी भित्र गएँ अनि पर सिलगढीसम्म मैले त्यहाँ बुझ्दाखेरि चाहिँ काकारी भित्तादेखि उता ट्याक्सीमा जानुहुन्थेछ सिलगढीसम्म पुगेपछि जमलगुडी भन्ने ठाउँमा जानुहुन्थ्यो अरे बसदेखि अनि त्यहाँ जमलगुडी के गुडी भन्ने चारवटा जिल्ला छ अरे त्यो जिल्लाभित्रमा कुन जिल्लामा हुनुहुन्छ थाहा छैन त्यो चाहिँ त्यहाँनिरसम्म तपाईँ खोज्दै जानुभयो हजुर तपाईँले कसले भनेर त्यहाँसम्म गयो भनेर ट्याक्सीले हजुर त्यो काकारी भित्ताको त्यो ट्याक्सीवालाहरू त्यहाँसम्म जानुहुँदो रहेछ नि त सिलगढीसम्म त्यो ट्याक्सीदेखि जानुभएको रहेछ तर त्यो ट्याक्सीवाला भाइको फोन नम्बर चाहिँ मैले लिनै बिर्सेँ कि सोधेँ फोन नम्बरै ल्याइनँ अनि त्यो भाइले त्यसो भनेर भन्नुभयो होइन त्यति हो तर अरू चाहिँ मलाई थाहा छैन तर नि अब त्यहाँसम्म चाहिँ तपाईँकै फोटो देखाउनु भयो यो मान्छे ट्याक्सीमा मोबाइलमा फोटो छ फोटो देखाएँ देखाउनु मेरै ट्याक्सीमा गएको भनेर त्यो एउटा भाइले भन्नुभयो होइन अनि त्यो भाइको फेरि फोन नम्बर लिएन पछाडि कति त्यो भाइको फोन नम्बर लिनु मैले खोजेँ तर मैले भेट्नै सकिनँ भेट्न सकिँदैन हजुर अनि तपाईँलाई सल्लाह बिना सल्लाह गएको त इन्डिया तपाईँको सल्लाहले जानुभएको काम गर्छु भनेर तर उहाँ बिचमा कन्ट्याक्ट पनि हुनुभएपछि चाहिँ मैले खोज्न जाँदा त्यस्तो अब दुर्गा गुरुङ भनेर सबैले चिन्नुहुन्छ सबैले चिन्छ नि टिचर हो होइन उहाँको स्टुडेन्टहरू अब कति कति सबैले चिन्छन् गर्छन् तर उहाँ बिचैमा यसरी गायब हुनुभएको चाहिँ आज 25 दिन भयो सर 25 दिन भयो है हजुर पुलिस प्रशासनमा के गर्नुभएको छैन मैले यस्तो के गरेको पनि छैन कहिले परेको पनि छैन डाइरेक्ट तपाईँकोमा ठिकै छ प्रहरीको पनि दिनु फोटो लगेर होइन हजुर अब खोजी गर्नुपर्छ मान्छे हराएको हो अब यो चल्ला हराएको होइन होइन नानीहरूले त कार पास भइसक्यो डिफेन्स छ तपाईँको हजुर तपाईँले वर्षको फरक छ फरक छ अब तपाईँले घरमा नै लगेको छैन भन्नुहुन्छ उहाँको घरै छैन नि त अनि उहाँको मामाहरूको घरमा त गएको हो हामी त आउनै जाने भएपछि होइन मामाहरूकोमै हुर्केको हो ऊ जलथलमा हुनुहुन्छ दाई दिदी मामा उयो मामा चाहिँ बित्नुभयो पोहोर माइजी हुनुहुन्छ अनि आमा चाहिँ दिदीहरू हुन्छ देवरहरू हुनुहुन्छ जेठा चाहिँ त्यही घरमा हुर्किनु भएको होइन त्यहीँ बस्नुभएको नि त उहाँको त्यो मामाको चाहिँ चेली एउटै मात्रै रहेछ एउटै चेलीको छोरा उहाँहरूले नै हुर्काउनु भएको ए त्यही त मास्टर पढ्नु चाहिँ त्यति सजिलो हुँदैन त्यति सानो खर्चले हुँदैन अनि त्यतै पढ्दै अनि पढ्दाखेरि चाहिँ उहाँले दुःख गर्दै होइन होटेल उदीमा काम गर्दै पढ्नु भएको रहेछ अब त्यत्रो मास्टर पढिसक्नुभयो अनि जागिरको लागि इन्डिया नै जानुपर्छ भन्ने त छैन होला मास्टर पढ्ने त लगभग सानोतिनो जागिर त यहीँ नेपालमा नै पाउँछ उहाँले यहाँ पढाउनु हुँदाखेरि यहीँ टिचर कामहरू पाइराख्नु भएको थियो तर उहाँले पढाउने काम म नै गर्नु भएन अनि उतै काम गर्छु उतै खोज्छु भन्दै उतै जानुहुन्थ्यो अब आफू त के थाहा सोझो मान्छे होला नि भनेर भन्यो अन्तिममा गायब हुनुभयो त्यही हुन्छ तपाईँ नि 35-35 वर्षको उमेरमा बिहे गर्नुभयो उहाँले 40-40 वर्षको उमेरमा बिहे गर्नुभयो छोरा छ होइन हजुर छोरा छ नि अहिले स्कुल पुऱ्याइराखेको सानो छ अब बुढेसकालमा विवाह गरियो र उहाँहरू यसरी अब घरबार कसो होला भन्ने खालको तपाईँले राम्रै सोचेर बिहे गर्नुभएको होला नि त त्यो त छोरी मान्छेले बिहे गरिसकेपछि त राम्रै सोचिन्छ नि सर नराम्रो त कहाँ सोचिन्छ र नराम्रो सोचिँदैन तर बिचमा धोका पाउँदा चाहिँ अलिक हल्लो लाग्न बुढेसकालमा पनि फेरि होइन बुढेसकाल भइसक्यो होइन त्यसो त उहाँले नि गर्नुहुन्न होला नि खै थाहा भएन सर त्यो म भन्नु उहाँको मनभित्र अघि तपाईँहरूले भन्नुभएको चाहिँ हराएपछि त्यही हो
त्यो त खेलिहाल्छ नि 25-25 दिन अथवा महिनौ दिन चाहिँ अब एक महिनै भयो नि त सर कन्ट्याक्ट भइन उहाँले अब 11-12 तारिकतिर उहाँ आउँछु भनेको समयमा उहाँ कन्ट्याक्ट भइन भएर पनि उहाँ आउनुभएको भए त सकिहाल्थ्यो होइन तर कन्ट्याक्ट भइन पनि उहाँ पनि आउनु भएन आज उहाँले भाका राख्नु भएको त कति चार तिन दिन कटिसक्यो अनि त्यही भएको कारणले गर्दा टेन्सन त भइहाल्छ नि छोराले बाबा मेरो बाबाले बाइक ल्याइदिनुहुन्छ भन्छ मेरो बाबाले अहिले कपडा ल्याइदिनुहुन्छ भन्छ आउनुहुन्छ भोलि आउनुहुन्छ भन्ने गर्छ छोराले कुदाउने बाइक ठुलो बाइक अरे भन्दै के भन्छ अनि झन् छोराले खोज्दाखेरि त झन् साह्रो भइहाल्छ नि के ल्याउँछ भन्छ बाबाले कपडादेखि लिएर खानेकुरादेखि लिएर खानेकुरा धेरै ल्याइदिनुहुन्छ भन् बिहान बेलुकै सोचला बच्चा त हो केटाकेटी हाम्रो पनि छोराछोरी छ नि त त्यसै गर्छ नि त त्यो नि गर्छ नि सर भक्कै खेलाउँछ नि त अब आमाले किन्नु सक्दैन अब बाबाले किनिदिन्छ माया गर्छ त्यहाँदेखि छोराछोरी पनि अब त्यही सोच्छ नि त हजुर अनि भरसक चाहिँ म चाहिँ के भन्छु भने छिट्टै सर भेट्नु बाजे हुन्छ जस्तो लागेको छ सर होइन किनभने नानीले पनि यता बाबाको बाटो हेरिरहेछ अनि मलाई पनि अब त्यसरी एकैचोटि गायब भएको मान्छे कहाँ के भयो कि के होइन भन्ने डर भइरहेछ होइन अचम्म भइरहेछ छिट्टै भेट्नु पाए चाहिँ हुन्थ्यो सर अब इन्डियामा हरेक सिक्किम दार्जिलिङ आसाम जति पनि इन्डियाको ठाउँ ठाउँ चाहिँ अब दिल्ली सिलगढी जहाँ बस्नुभएको नेपाली सम्पूर्ण नेपालीले यो तपाईँको भिडियो सेयर गरेर कमेन्ट लाइक गरेर चाहिँ तपाईँले साथ दिन्छ होला पक्कै पनि तपाईँको श्रीमानको मोबाइलमा ठ्याक कै यो भिडियो पुगोस् अनि हेरेर तपाईँलाई कल गरोस् नत्र हामीलाई कल गर्दा पनि भयो अब मोबाइल चाहिँ चलाउनुहुन्छ है हुँदैन नेटहरू मोबाइल उहाँले नेट त प्रति नेट चलाउनुहुन्छ नि बाबुको मोबाइलधरि पनि लिएर जानुभएको छ होइन दुईवटा मोबाइल बोक्नु भएको छ तर उहाँ अनलाइनमा मसँग एड भएको ठाउँमा कुनैमा अनलाइनमा चाहिँ हुनुहुन्न नेटै अफ गरेर बस्नु भएको छ फोन पनि लाग्दैन होइन दुईवटा मोबाइल चाहिँ लानुको कारण पहिला यहाँ आउँदा पनि बाबुको मोबाइल पनि आफै बोक्नुहुन्थ्यो होइन उहाँको फोन पनि आफै बोक्नुहुन्थ्यो दुइटै बोक्नुहुन्थ्यो दुइटा चलाउनुहुन्थ्यो त्यस्तो शङ्का लाग्नेहरू यसो केटीसँग त बोल्दैन थियो नि हाम्रो अगाडि त अबसम्म त अह सर मेरो अगाडि त लुकेर बोल्नु भयो भने त अब के थाहा नि अनि मेरो अगाडि त त्यसरी केटीसँग बोलेको गरेको नराम्रो गरेर हिँडेको पनि थाहा छैन अबसम्म सबै छरछिमेकले पनि तिम्रो श्रीमान यस्तो नराम्रो छ भनेर त्यो कुराहरू पनि उठेको छैन होइन अहिले बिचमा त्यो गायब भएको अनुसारले चाहिँ अब छरछिमेक पनि छक्कै हुनुभएको छ छक्कै भइसक्यो के भएको हो कसरी मान्छेहरू त त्यस्तो हुनु थियो मान्छे त एकदम बाठो मान्छे हो तर बिचमा किन यस्तो गायब भयो त भनेर सबैले खुल्दुली गरिरहनु भएको छ होइन अनि मलाई पनि अचम्म परिरहेछ अब छोरा पऱ्यो भने भन्नु नि सकिएको त भन्दा नि भइगयो त अनि किन गायब हुनु अथवा किन हराउनु उहाँलाई म मेरो त त्यही हो सर उहाँलाई हामी परिवारसँग उहाँको इच्छा थिएन यति ऊ नै थियो भने गायब नै हुनु थियो भने डाइरेक्ट भनेर गायब हुनुभएको भए गायब भए पनि जे भए पनि उहाँकै भन्नुमा हुन्थ्यो तर उहाँ एकैचोटि अचानक मान्छेले सबै अचम्म बनाएर गायब हुनुको कारण चाहिँ के रहेछ सर कि इन्डिया जस्तो ठाउँमा अप्ठ्यारो पऱ्यो कि त्यहाँ त खतरनाक ठाउँ हो त्यो पनि त सर अनि त्यही भएर त चाँडै भेट्नु पाइन्छ हुन्थ्यो अब इन्डिया जस्तो ठाउँमा अब त्यहाँ चाहिँ गुन्डा पनि लाग्छन् सानो कुराले झगडा गरेर मारामार हुन्छ हो त्यहाँनिर नै के हुनुभएको छ कि कतै कि त्यहाँ पढ्नुभयो कि कतै कहाँ साह्रो गाह्रो पो हुनुभयो कि कतै के पो पढ्नुभयो कि होइन सर अनि हो त्यसकै लागि हो मैले चाहिँ हराएपछि विभिन्न दिमाग घुम्छ नि बा अर्को केटी पो लिएर गयो कि भन्ने दिमाग घुमिरहेको हुन्छ बा गुन्डासँग गुन्डाले पो हिर्कायो कि गायब पाऱ्यो कि त्यो नै हुन्छ बन्दकमा बस्यो कि यस्तो पनि हुन्छ नि हरेक हुन्छ मान्छेको जिन्दगीमा त हजुर मेरो पनि त्यही छ मनमा त्यस्तै भइरहेछ होइन अनि नत्र भए त कन्ट्याक्टमा आउनुपर्छ उहाँले उतै उहाँको काम परे तापनि कामै गर्नुभयो भने त उहाँ परिवारमा त कन्ट्याक्ट हुनुपर्छ नि त सर कन्ट्याक्ट छैन होइन अनि त्यही भएको कारणले गर्दाखेरि के चाहिँ भयो त कता के साह्रो गाह्रो कस्तो के भयो त भन्ने कुलदुली भइरहेछ सर होइन त्यही भएर अनि छिट्टै भेट्नु पाए चाहिँ हुन्थ्यो भन्ने धारणा छ सर अनि उहाँको दाजुभाइहरूले फोन गरेको छैन नि त हाम्रो त कुरा भइबस्छ उहाँहरूले पनि त्यही भन्नुभयो अब मान्छे मान्छेमा खोजेर साध्य हुँदैन भेटिँदैन पनि अब छिट्टो भेट्नु र छिट्टो गर्नुको लागि चाहिँ हाम्रो मिडियादेखि प्रोसेस चाल्नुपर्छ भनेर उहाँको स्वीकृति अनुसारै मैले हजुरले कल गरेको दाजुले भन्यो कि भाइले दाजु दिदी सबैले त्यही हो उहाँहरूको सबै स्वीकृति अनुसार हाम्रो हिजो बेलुकासम्म कुरा भयो दिवारहरूसँग पनि होइन सबैले उहाँहरूले त्यही भन्नुहुन्छ अब होइन नि हराएपछि खोज्नु भनेको नराम्रो होइन नि त अहिले नै मध्यमै अब युट्युब फेसबुकबाट नै
चाहिँ खोजिन्छ हराएपछि उहाँहरूको हात हातमा मोबाइलमा चाहिँ भिडियो पुग्नको कारणले होइन उनीहरू सम्झिन्छ इज्जतको कुरा सम्झिन्छ इज्जत त होइन नि त्यो त अब सामान्य हराएपछि त मान्छे के अरे खोज्नु परिगयो नि त होइन र हजुर के कसो सही अब तपाईँको श्रीमानको फोटो होइन दुर्गा गुरुङजीको फोटो हामी लाउनै पर्छ हजुर त्यो नराखी त अब मेरो मात्रै राखेर त के भयो र फेरि भेटिँदैन नि त कसरी भेट्ने त्यो मान्छेलाई मैले हिजो पनि सरलाई भने नि फोटो त राख्नुपर्छ होला नि सर बरु मेरो चाहिँ नराखिदिनु भयो हुन्थ्यो जस्तो लाग्यो थियो होइन सर उहाँको फोटो चाहिँ राखेर अनि खोज्ने भनेर मैले आधिकारिक रूपमा तपाईँ नै चाहिन्छ नि अब पीडित हो कि होइन तपाईँ यो त दर्शकले पनि भन्नेवाला छन् पीडित त पीडित नि हो सर अब कोठामा बसेको छ बाबुसँग बसेको छ अबसम्म श्रीमानको हलचल छैन भनेपछि अब सबै कुरो बुझ्नु पऱ्यो अनि कसरी अब कोठामा बसेको छ कसरी खाएको छ कसरी लागेको छ भने म एउटा कुरा सोध्नु मन पऱ्यो दुर्गा गुरुङको घर चाहिँ कहाँ अरे उहाँको घर चाहिँ छैन कि मैले भने नि मामा ल ल ठिकै छ उहाँ 40 वर्ष मात्रै विवाह गर्नुको कारण तपाईँ 35 वर्ष मात्रै विवाह गर्नुको कारण तपाईँ कन्याकेटी नै हो तपाईँहरू दुवैजना सर पनि होइन होइन दोस्रो बिहे कि बुढाबुढी भएर बिहा गरेर दोस्रो बिहे कि बुढाबुढी भएर बिहा गरेको हो सर वास्तव वास्तविक कुराहरू गर्नुहुँदैन सर म चाहिँ मेरो त होटेल थियो होइन मेरो त मामा छ मेरो दोकान होइन उहाँले नि यस्तो सोचेला नि त अब मेरो पनि उमेर गयो अब हुन त टिचरहरू बिहा गर्दैन नि तपाईँलाई थाहा छैन टिचर गर्दैनन् बिहा टिचर गर्दैनन् डक्टरहरू गर्दैनन् किन भन्दाखेरि उनीहरू धेरै पढ्नु चाहन्छन् सपना बुन्नु चाहन्छन् सपना बुन्दा बुन्दै चाहिँ बुढेसकाले लाग्छ बुढेसकाले लागिसकेपछि राम्रै केटीले हेर्दै हेर्दैन त अनि 40 कटेपछि बुढी मान्छेहरू त होइन हो तर होइन तपाईँको स्वभाव र एउटा सहनशीलता र स्वभाव रहेछ त्यो भएर मन परा अरू भन्दा पनि मेरो श्रीमानले एउटा मनको कुरा चाहिँ खोलिहाल्छु मेरो सोझोपनको फाइदा उठाउनु भएको त्यति हो होइन यसलाई जति गरे पनि जे गरे पनि यो सहन्छ नै भन्ने उसको धारणा भएर त्यस्तो गर्नुभयो होला तर त्यसो नगरिदिनु होला तपाईँको भावनामाथि खेलबाड न त्यसरी जानी जानी ऊ गायब भयो भने पनि भावनामाथि त खेलमा गर्नु भएन अब जति जे झगडै त भएको होइन रहेछ नि त हाम्रो त होइन सर हामी रिसाए पनि त्यो घरमा डिस्कस पर्दा पनि एकैछिनकै सर मलाई त्यो धेरै रिस गरेर बस्नु भन्नु मनलाई उयो छैन सर एकछिन झगडाकै रिस्ने हो के भन्नुपर्छ पेचोपेचो भन्यो एकछिनमै फेरि मेरो ऊ भइहाल्छ त्यस्तो त्यो रिसाएर कुनै त महिना दिन वर्ष दिन नबोल्ने हुन्छ अरे भनेको पनि सुन्छु होइन तर मेरो चाहिँ त्यस्तो ऊ आउँदैन सर म त जान्दिनँ बुढाबुढीको होइन त्यस्तो हुँदैन कोही कोही को हुन्छ होला कुनै होइन मैले न्युजहरू हेर्छु म सुन्छु त्यस्तो हुन्छ अरे तर म त त्यस्तो आउँदैन सर रिसेर कुनापट्टि फर्केर बस्ने कालो मुखलाई बस्ने मलाई मन पर्दैन पनि आउँदैन पनि सर ल ठिकै छ तपाईँको श्रीमान अचम्म तरिकाले हराएको छ होइन एउटा सोच्दा पनि अब एउटा बौद्धिक मान्छे हो एउटा टिचर होइन एकदम शिक्षित वर्गको हुनुहुन्छ दुर्गाजी तपाईँ भनेको शिक्षित वर्गको हो त्यो कारणले के कारणले हराउनु भयो भनेर सेम उहाँले कल गरेर सोध्दा नि भयो न तर मलाई फोन गरेर चाहिँ भन्दा नि भयो तपाईँ अप्ठ्यारो नमान्नु होला मान्छे हो मान्छेमा हरेक कुरामा गल्ती हुन्छ र अप्ठ्यारोहरू पनि पर्न सकिन्छ त्यस कारणले तपाईँले खोजीको लागि मात्रै भिडियो बनाएको छ किनभने खोज्नु भनेको धेरै राम्रो कुरा हो एउटा चल्ला हराउँदा त खोजिन्छ भने तपाईँ भनेको एउटा बौद्धिक मान्छे घरदेखि हराएपछि धेरै उपशङ्का शङ्का गरेर चाहिँ तपाईँको बच्चा पनि ले नि खोजिरहेको उहाँले तपाईँको श्रीमती स्वयंले दर्शाउनु भएको छ र कुन चाहिँ इन्डियाको कुन ठाउँमा गयो होला भनेर तपाईँले ओहोरदोहोर कुरा गर्ने गर्दाखेरि तपाईँले भनेन छ मैले सोधेँ होइन तपाईँ कहाँ हुनुहुन्छ भनेर भन्दाखेरि म दिल्लीमा छु भन्नुहुन्थ्यो खालि दिल्लीमा छु भन्नुहुन्थ्यो अनि तपाईँ अरू बेला चाहिँ अनलाइनमा आउनुहुन्न उतादेखि गर्नुहुँदा मात्रै भनेर अहिले त जतासुकै वाइफाई हुन्छ नेट हुन्छ किन त्यसरी भनेर भन्दाखेरि म बसेको ठाउँमा नेट छैन नेट टिप्दैन भन्नुहुन्थ्यो खै अब भेटेपछि मात्रै हुन्छ थाहा हुन्छ सर त्यही भएर छिट्टै खोजी निकालिदिनुहोस् मेरो धारणा त्यही छ मेरो मेसेन्जरमा नै भिडियो लगाइदिनु ल उहाँको मेसेन्जरमा अनलाइनमा त आउनुहुन्न होइन लगाइराख्नु न हेर्छ नि अनलाइन आएकोलाई झेसकेर हेऱ्यो भने होइन कुराकानी भइहाल्छ नि ल ठिकै छ है यति नै गरौँ ताकि अब तपाईँको श्रीमान भेटियोस् तपाईँको श्रीमानले चाहिँ त्यसरी नगरोस् गायब नहोस् र त्यस्तो अप्ठ्यारोमा परेको छ भने पनि भनोस् छँदैछ त होइन हजुर मेरो मनको कुरा चाहिँ त्यही हो उहाँलाई त्यति अप्ठ्यारो छ भने उहाँलाई के भइरहेछ भने पनि परिवारमा राखोस् कि कुरा उहाँले राख्नुभयो भने हामी त्यो अब कसरी हुन्छ
परिवार मिलेर नै त्यो कुराहरू हामी सुलटाउन सकौँला होइन. उहाँलाई अब एकअर्काको दुःख उठाउनुको लागि त श्रीमान श्रीमती भइन्छ नि होइन रहेछ. तर उहाँले आफै उहाँले दुःख पऱ्यो भनेर लुकेर बस्नुभयो, त्यसरी गाई भएर बस्नु भने उहाँले जति लुक्नुहुन्छ उति त्यो दुःखले त थिच्छ नि त. पिरोल्छ पोल्छ, यता परिवार यता लथालिङ्गा छ उता लथालिङ्गा छ भने झन् साह्रो पोल्छ. बरु त्यो भन्दा त उहाँ देखा परोस् होइन, कन्ट्याक्टमा आउनुहोस् भन्छु. कन्ट्याक्टमा आएपछि उहाँले अब के परेको र अब त्यसरी गायब हुनुको कारण के छ त भन्ने कुराहरू हामीसँग त्यो कुराहरू सियर गरोस् अनि भन्नुहोस् हामीले कसरी गर्दा सोल्युट हुन्छ, त्यही अनुसार हामी परिवार मिलेर गरौँला. दर्शकबिन तपाईँले यस विषयमा कमेन्ट गर्नुहुन्छ भने कमेन्ट गर्नुहोस् यी बहिनीको लागि जहाँ पीडित छिन् कि सोझो परिवार श्रीमान पनि एकदम बौद्धिक परिवारका भइसकेपछि अचम्म लागेछ भन्ने खालको उहाँ आफै अचम्मितमा छ र तपाईँको कमेन्ट के रहनेछ हामी कमेन्टको पनि रिप्लाई दिनेछौँ भन्दै अहिले भने बिदा हुन चाहन्छु. हस्त नमस्ते.